जर्नलिस्ट एउटा मान्छे क्यामेरा अगाडि बोल्नै चाहँदैन होइन। अब क्यामेरा नखोलेसम्म यस्तो भयो त्यस्तो भयो फलानुले यस्तो गर्यो फलानुले यस्तो गर्यो भन्छ, क्यामेरा अगाडि बोल्नुहोस् न भन्नु बोल्न चाहँदैन। बालामा अहिले पनि किरा छ, त्यो किरा यत्रो हुँदाखेरि हुनुपर्ने किरा अहिलेसम्म पनि छ। त्यसलाई त यता भट्टाको मात्र भन्दा पनि त्यो हामीले खेती गर्ने बेला त्यो युरिया मल प्रयोग गर्छौँ, आवश्यकता भन्दा पनि बढी प्रयोग भयो त त्यसले पनि त्यो माटोलाई बिगारिरहेको छ क्या। माटो त लिन नपाउने प्रसाद यो स्थानीय निकायले चाहिँ माटो यताबाट उता सार्ने उताबाट उता सार्ने चाहिँ अहिले बन्देज छ। वास्तविक रूपमा म यो जिम्मेवारीको लागि आएको हुँ, यो जिम्मेवारी मलाई जनताले दिएको छ भन्ने बोध, भित्रैबाट बोध, त्यो अब देखावटी बोध गराएर मात्र पनि हुन्न, त्यो भित्रैबाट बोध गरिएको खण्डमा मात्र यो जुन जलवायु परिवर्तनले अहिले पारिरहेको प्रभावलाई कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसमा तपाईँलाई पनि जोड्न चाहे, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कार्यक्रम मात्रै गर्ने हो कि त्यस्ता कृषकहरूसम्म पुगेर रिपोर्ट लिएर अथवा स्थानीय निकायसम्म अथवा यो जहाँ क्षतिपूर्ति दिन्छ त्यहाँसम्म तपाईँले घचघचाउने हो। जुन बसाब हो त्यो चाहिँ जलवायु परिवर्तनले नै हो कि होइन भन्ने कुरा अहिले रिसर्चको विषय छ। कसैले हो भनिराखेको छ भने कसैले यो हुन सक्दैन भनिराखेको अवस्था छ। अब त्यो किसिमले चाहिँ तपाईँहरूले पनि लेखिदिनु पऱ्यो। हाम्रो पुस्ताहरू भोलि पर्सि के गरी बाँच्छ, के गरी खाने, हाम्रै पुस्तालाई गाह्रो भइसक्यो। सबैले एसी राख्छ, ल त पैसा छ भनेर त्यो एसीको तातो बाहिर फाला, बाहिर त झन् बढी तातो भएको छ, त्यो त कसैले देखाएको छैन होइन। त्यस कारणले अलिकति पानीहरूकोमा मिनिमाइज गर्ने यस्तो यस्तो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिइदिनु भए हामीलाई पनि सजिलो हुन्थ्यो। र केहीहरू मार्फत पनि हामीले के भन्न चाहन्छौँ भने यसमा आएको बजेट चाहिँ रकमान्तर गरेर अर्कोतिर नजाओस्, किनभने भोलि त जति पैसा भए पनि त्यो जनप्रतिनिधिहरूको सन्तान शाखा सन्तान बाँच्छ, कहाँ बस्ने त, बाँच्न पाउँछ कि पाउँदैन त। उतिआईले पनि कुन कुन देशमा गर्ने भनेर हो, साउथ एसियाको गर्ने बेलामा चाहिँ यतातिर नेपाललाई चुज गरेको हो। नेपालको पनि पकेट एरियामा हामीले काम गरिरहेका छौँ होइन। त्यो अनुसारले र उनीहरूले नेपालमा यस्तो भएको छ भनेर रिपोर्ट लगेर अनि सरकारले प्रेसर गर्छ। हामीले चाहिँ अब तपाईँहरूले देख्नुलाई त्यसले गरेन यो गरेन भन्छ, तर हाम्रो रिपोर्ट त ग्लोबली जान्छ, ग्लोबलबाट अनि अर्कोतिरबाट पनि फन्ड चाहिँ रिलिज हुन्छ। म प्रकृति अधिकारी, रिसोर्स पर्सन म मात्रै होइन, उहाँ पनि इक्वली तर्फबाट चाहिँ यो जिल्लामा चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी के कस्ता इस्युहरू मात्र नभइकन के कस्ता चाहिँ स्थानीय सरकारबाट होइन के कस्ता पहलहरू भएका छन् र त्यसलाई चाहिँ गर्नेलाई चाहिँ सञ्चार माध्यमबाट पनि कस्तो खालको कार्य चलिरहेको छ। अनि यो अब इनकेस तपाईँहरूलाई चाहिन्छ भने हामीले यस्तो लेटर पठाएको थियौँ कि जुन अब हामी सबै नगरपालिका सबै गाउँपालिकामा त जान सकेनौँ, किन भन्दाखेरि हाम्रो पनि बजेट कन्स्ट्रेन्ट हुन्छ होइन। सो जुन ठाउँमा हामी जान सक्यौँ, हामी हरेक काठमाडौँ भक्तपुर मात्रै टार्गेट गरेर होइन, ललितपुर काठमाडौँतिरको जतिसुकै अलिकति यो के भन्छ बाढीहरू यता हुन्छ नि विपदको कारणले अलि जोखिम भएको वार्डहरूमा गएर मान्छेहरूसँग कुरा गरेर त्यहीँको वडा अध्यक्षज्यूसँग त्यहीँको गाउँपालिका नगरपालिकाको अध्यक्षहरूसँग बसेर छलफल गरेर यस्तो भोगेको रहेछ है मान्छेहरूले यहाँको, तपाईँहरूले हेरिदिनु होला, लास्ट मोमेन्टमा रियाक्ट नगर्नु होला, अहिलेबाट नै प्रिपेयर गर्नु होला भन्ने खालको छलफल गरिरह हुन्छन् होइन। अब त्यो हाम्रो काम त उहाँलाई इन्फर्मेसन पुर्याइदिने हो, त्यसपछिको काम भनेको उहाँहरूको, हामीले फेरि त्यही पनि उहाँहरूसँग फलो ब्याक गरिरह हुन्छौँ, तपाईँले गर्नुभयो कि भएन, के भइरहेछ यसको बारेमा भने हामी अहिले पनि चाङ्गु नारायणमा पनि अहिले पनि हामी सोधिरहेछौँ, तपाईँहरूले पोलिसी बनाउनु भयो, पोलिसी बनाउनु भएको छ कि छैन, पठाएको पेपरमा तपाईँले के गर्नुभएको छ भनेर त्यो फलो ब्याक गरिरह हुन्छौँ। माटो त लिन नपाउने प्रसाद यो स्थानीय निकायले चाहिँ माटो यताबाट उता सार्ने उताबाट उता सार्ने चाहिँ अहिले बन्देज छ। बन्देज छ इटाभट्टा चाहिँ अहिले इटाभट्टालाई मुख्य समस्या भनेको माटोको हो। अनि अहिले यति भइसक्यो कि भक्तपुरमा इटाभट्टा राख्दा नेचुरल डिजास्टर त भइहाल्यो, माटो नै छैन अहिले इटाभट्टालाई। जुन माटो 10, 15, 20, 30 वर्षदेखि माटो लिँदा अहिले इटाभट्टालाई मेन समस्या नै माटोको हो। त्यस कारण यो हामीले नेचुरल त डिजास्टर त भइसक्यो भनेको अर्थ प्रकृतिलाई त विनाश त गरिसक्यौँ माटोको हिसाबले। यहाँ अब माटो नै
छैन। कति पहाडहरू अहिले साम्य भइसक्यो। यो इटाभट्टाले गर्दाखेरि पहाड साम्य प्राकृतिक नेचुरल जुन स्ट्याटस थियो त्यो स्ट्याटस नै गन्याङ बुझ्यौँ। हाम्रो खेत थियो पुरै पहाडमा, अहिले जाँदाखेरि पुरै मत्थर भइसक्यो। कुरा गर्ने हो भने म टिभी जर्नलिस्ट। एउटा मान्छे क्यामेरा अगाडि बोल्नै चाहँदैन होइन। अब क्यामेरा नखोलेसम्म यस्तो भयो त्यस्तो भयो, फलानुले यस्तो गर्यो फलानुले यस्तो गर्यो भन्छ, क्यामेरा अगाडि बोल्नुहोस् न भने बोल्न चाहँदैन। अनि वातावरणकै कुरा गर्ने हो भने अहिले जुन विकासको नाममा विनाश एक हिसाबले हेर्ने बेला विकासै हो। घर घरमा गाउँ पहाडमा घर घरमा बाटो पुर्याउनुपर्छ, पुर्याइरहेछ। त्यसबाट पहिरो गइरहेछ होइन। त्यो नाम मात्र सडक खन्यो, 2-3 वर्ष त्यत्तिकै त्यही खनेको भरमै त्यत्तिकै राखिरहेछ। अरू बेला पानी नपरेको बेला गाडी गुड्छ, टिपरै गुड्छ। पानी पर्ने बेला त सबै बगाउँछ। त्यसमा त स्थानीय सरकारले वास्ता गर्छ। बाटो खन्ने, बाटो घरसम्म पुर्याइदिने आफ्नो मतदातालाई त्यो चाहिँ गर्ने। अनि त्यसपछिको त्यो बाटोलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ वर्षौँ वर्ष लगाइदिने। त्यसले गर्दा नि अब यो वातावरणमा चाहिँ धेरै असर परिरहेछ। जस्तै अब भक्तपुरकै सम्बन्धमा कुरा गर्नुपर्दा तपाईँको चारैतिर पहाड छ। पहाडले घेरेको ठाउँमा अब सानो उपत्यका भनौँ भने अब यो 2टा खोला छ जम्मा। अहिले खोलाको सतह तपाईँको यो 15-20 वर्षको डिफ्रेन्टमा खोलाको सतह केही नभए पनि 3-4 फिट माथि आइसक्यो। अनि धेरै ठुलो पानी बढ्यो कि बाढी पसिहाल्ने। खोलाको दायाँ बायाँ केही नभए पनि 100 मिटर जति त सबैको अन्नबाली नाश हुन्छ। त्यसमा चाहिँ स्थानीय सरकारले पनि अहिले वास्ता गरेको छैन। किनभने उनीहरूले के चाहेको छ भने आफ्नो मतदातालाई घरसम्म बाटो पुर्याइदिने। इन्जिनियरको पुरै छोड्नु, डोजर ड्राइभर इन्जिनियर, स्थानीय सरकार अब उम्मेदवार अब जननिर्वाचित ठेकदार होइन। त्यसरी त्यही कारणले चाहिँ अब धेरै वातावरणमा चाहिँ धेरै नै असर परिराखेको चाहिँ मैले देखेको चाहिँ यो। अब यस्तो समस्या भने आफ्नो घरसम्म बाटो आएको छ। अब उसले त्यो बाटो घर अगाडि बाटो पुगिसकेपछि उसले खुसी भयो। तर भोलि पहिरो जाने बेला चाहिँ रुने उयो हो नि। तर हामीले रिपोर्टिङ गर्न जाने बेला चाहिँ हाम्रो क्यामेरा अगाडि बोल्न चाहँदैन। अनि हामीलाई चाहिँ सबभन्दा गाह्रो नै त्यही हो। त्यो मान्छेहरूले नभनिदिएपछि एउटा किसिमको इन्फर्मेसन पनि आउँदैन नि त। त्यसले इन्फर्मेसन छ हामीसँग, तर हामीले त क्यामेरा अगाडि बोल्नु पर्यो। प्रुफ भएन। त्यसले पनि गर्न सक्छ। एकपल्ट यता नि बालुवा खन्ने कुरा पनि आएको थियो होइन। बालुवा खाने रोकिएको थियो। त्यस्तोमा त ज्यान जोगाएर भाग्नु कति भाग्यो कति त्यस्तो। त्यो चाहिँ के भइरहेको छ? अहिले खानी त खासै त्यस्तो छैन। अनि खानी बन्द छ भन्दै दिउँसोसँग एग्रिमेन्ट गरेर अनि त्यसकोहरू चाहिँ सम्झाउने काम चाहिँ धेरै भइरहेछ। दिउँसो बन्द छ, स्थानीय सरकार अब स्टाइलमा भन्छ। अब स्थितिमा कुरा गरौँ, अरूको विषयमा कुरा गरौँ। हामीले रिपोर्टिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि भयो सक्यो। यसको रिपोर्टिङ त हामीलाई त 4-5 वर्ष लाग्छ। त्यसको असर त लाग्छ नि त। जस्तै कि भट्टाबाट अब उत्पादन घट्यो भनेपछि 1 वर्ष हामीले कुर्नु पऱ्यो। 1 वर्ष कुर्दाखेरि जुन ओजन हुन्छ त्यो ओजन हुँदैन। अनि हामीलाई इन्फर्मेसन आउँदैन। जस्तो तपाईँहरूले रिसर्च गरिराख्नु भएको छ भने, तपाईँहरूले रिसर्च गरेको छ भने हामीलाई त्यो इन्फर्मेसन दियो भने हामीलाई सही हुन्छ लेख्नलाई। अब हामी त भयो सक्यो यति हो। इन्फर्मेसन हामीसँग हुँदैन। जस्तै कि भट्टाबाट सबैलाई थाहा छ त्यसबाट यो हुन्छ त्यो हुन्छ नि। त्यो त वर्षौँ पछिको मात्र रिजल्ट आउँछ त्यसको। त्यो भएको हुनाले चाहिँ अब यसमा चाहिँ हामीले लेख्न त सबैले लेखिरहेछ होइन। अब यसमा चाहिँ अब त्यही विषयमा सम्बन्धित विषयमा नै लगातार रूपमा खटेर 5-6 वर्षमा मात्र त्यसको रिजल्ट आउँछ। एक्चुअली यस्तो भएको रहेछ है यो। जस्तै कि माटोकै कुरा हो। अहिले माटोमा समस्या आइरहेछ। अहिले धान अहिले काट्दाखेरि धानको बालामा अहिले पनि किरा छ। त्यो किरा यत्रो हुँदाखेरि हुनुपर्ने किरा अहिलेसम्म पनि छ। भनेपछि माटो बिग्रियो। अब त्यसको त्यो भनेको त धेरै वर्षपछिको रिजल्ट अहिले आउँदैछ नि त। त्यसलाई त यता भट्टाको मात्र भन्दा पनि त्यो हामीले खेती गर्ने बेला त्यो युरिया मल प्रयोग गर्छौँ। आवश्यकता भन्दा पनि बढी प्रयोग भयो नि त त्यसले पनि त्यो माटोलाई बिगारिरहेको छ क्या। यता भट्टालाई मात्र दोष दिनु पनि हुँदैन नि। अब मेन किसानहरू उत्पादन भएन भनेर अब जति राख्नुपर्ने हो त्योभन्दा बढी पनि मल हालिरहेछ। अब अहिले गाउँमा गाई बस्तु पाल्नेको सङ्ख्या पनि एकदम कम छ। अनि विशेष गरी चाहिँ
अब गाई बाख्राको मल हाल्नुपर्ने ठाउँमा युरिया मल राख्दाखेरि पनि त्यसको उत्पादन क्षमता चाहिँ घट्दै गएको छ। त्यो कुनै छ तपाईँले भन्नु त इन्फर्मेसन बाहिर आएको छ तर भित्र चाहिँ काम चाहिँ भइरहेको छ भने त्यो थाहा भएन। तर सर्फेसली चाहिँ यस्तो क्लाइमेट चेन्जको बारेमा हामीलाई रिसर्च भइरहेछ या यस्तो खालको छ भनेर आर्टिकलहरू यताउता अब लेख या न्युजहरू भक्तपुर जिल्लाकै भनेर चाहिँ स्पेसिफिक मैले नदेखेको अनि नदेखेको पाएको छु मेरो हिसाबमा चाहिँ। नेपालबाट जुन यो जलवायु परिवर्तनमा शासकीय शिष्टाचार अनि पत्रकारहरूसँगको अन्तर्क्रिया जुन चाहिँ त्यसमा मैले के कुरो बताउने भन्ने सन्दर्भमा अब भ्रष्टाचार त नभएको होइन छ, तर भ्रष्टाचार नीतिगत रूपमै भ्रष्टाचार भइरहेको छ। त्यहाँ अब हाम्रो पूर्व साथीले भन्नुभयो जस्तै गरी त्यहाँ स्थानीय पनि मिलेका हुन्छन्, जनप्रतिनिधि पनि मिलेका हुन्छन्, प्रहरी पनि मिलेको हुन्छ, प्रशासन पनि मिलेको हुन्छ। अनि त्यो हुँदाखेरि त्यसको प्रुफ कहाँ खोज्ने? आकाशमा खोज्ने कि जमिन मुनि खोज्ने? त्यो खोजेर पनि पत्ता लाग्ने विषय भएन। त्यो कारणले गर्दाखेरि नीतिगत भ्रष्टाचार त निकै मौलाइरहेकै अवस्था छ। त्यो कारणले गर्दाखेरि नै जुन किसिमले वातावरणमा अहिले एक प्रकारको प्रभाव, नकारात्मक प्रभाव परिरहेको छ, त्यसको भुक्तभोगी, त्यसको नराम्रो भोगाइ त हामी आफैले नै भोगिरहेका छौँ। त्यसमा अब स्वयं त्यो काम गर्नेहरूले मात्र भोगिरहेका छैनन्, त्यसको बढी मार चाहिँ फेरि समग्रमा जो अलि पिछडिएका छन्, जो अलि आर्थिक रूपले विपन्न छन्, जसको पहुँच छैन, तिनीहरूलाई नै अलि बढी प्रभाव परिरहेको यथार्थ हो। अब यसरी भ्रष्टाचार भइरहेको छ, सेटिङमै सबै कामहरू हुन्छ, त्यो विरुद्ध कसले बोल्ने त? अहिले त बोल्न पनि वास्तवमा हुनु भने पत्रकारहरूले पनि त्यति खुलेर बोल्न सक्ने अवस्था छँदै छैन। किन छैन भने पत्रकारहरूले पनि बाँच्नु छ। यो ज्यानको जोखिमले हिसाबले मात्र होइन, किनभने त्यो पत्रकार पनि स्थानीय नै हो। त्यो कारणले गर्दाखेरि यो अब यसरी हामी छलफल त गर्छौँ, बेला बेलामा हामी यो कुराहरू उठाउनुपर्छ भनेर छलफल त गर्छौँ, तर यसलाई निचोडमा पुर्याउनको निमित्त खासै अब हाम्रो तर्फबाट हुने भनेको अब सञ्चार कर्म हो। सञ्चार कर्म गरेरै मात्र हो, घचघच्याउने मात्रै हो। यसमा अब मुख्य रूपमा जिम्मेवार त स्थानीय तहमा जसले नेतृत्व लिइरहेका छन् उनीहरू नै वास्तविक रूपमा म यो जिम्मेवारीको लागि आएको हुँ, यो जिम्मेवारी मलाई जनताले दिएको छ भन्ने बोध, भित्रैबाट बोध, त्यो अब देखाउने बोध गराएर मात्र पनि हुन्न। त्यो भित्रैबाट बोध गरिएको खण्डमा मात्र यो जुन जलवायु परिवर्तनले अहिले पारिरहेको प्रभावलाई कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। जिम्मेवारी स्वाभाविक रूपमा सबैको हो भनेर भन्दै पनि अब यहाँ त नगरपालिकाले काठमाडौँ उपत्यका प्राधिकरण विकास प्राधिकरणलाई पन्छाउने, अनि प्राधिकरणले वडालाई, वडाले फेरि नगरपालिकालाई, यसै गरी नै त्यो चक्र घुमिरहन्छ। त्यहाँ प्लानिङको काम सकेर नि त्यहाँ जग्गा किताकातदेखि लिएर जग्गा बेचिसकेको हुन्छ। अनि त्यो अवस्था हुँदाखेरि अवस्था विकराल त स्वाभाविक रूपमा बन्दै नै छ। त्यो कारणले अब नियमन कसले गर्ने भन्ने प्रश्न नै मुख्य विषय हो जस्तो मलाई लाग्छ। पत्रकार महासङ्घको उपाध्यक्ष, टेलिभिजनमा पनि काम गर्छु म। यो जलवायु सुशासन र सदाचार सम्बन्धित जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज प्रोग्राम गर्यो, यो सान्दर्भिक कार्यक्रम पनि हो जस्तो लाग्छ मलाई। अहिले किन पनि सान्दर्भिक छ भने जलवायु परिवर्तनले नै धेरै समस्याहरू अहिले छ, हामी मानव जीवनमा, पृथ्वीमा, संसारमा छ भनौँ न। अस्तिको यो अतिवृष्टिलाई पनि लिन सकिन्छ, जसले गर्दा धनजनको व्यापक क्षति भयो, कृषकको भित्राउनुलाई ठिक्क पारेको धानमा पनि धेरै असर पुर्यायो। तर यो भक्तपुरमा आउँदाखेरि यो जलवायु परिवर्तनले, मैले भक्तपुरमा विशेष गरी देखेको कुरा चाहिँ अहिले जलवायु परिवर्तनले नै होला मेरो विचारमा। यो हाइब्रिड धान लगाउने कृषकको अधिकांशको धान फलेन यो वर्ष। पोहोर पराल डबल दिने धान योपालि 1/4 पनि दिएन भनेको यो सूर्यविनायक एरियामा धान फलेन भनेर कृषकले गुनासो गरिरहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि त्यसमा तपाईँलाई पनि जोड्न चाहे, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले
कार्यक्रम मात्रै गर्ने हो कि त्यस्ता कृषकहरूसम्म पुगेर रिपोर्ट लिएर अथवा स्थानीय निकायसम्म अथवा यो जहाँ क्षतिपूर्ति दिन्छ त्यहाँसम्म तपाईँले घचघचाउने हो? यो कार्यक्रमले मात्र औपचारिकता पाउने हो कि के हो? जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम गरेर तपाईँको त्यसले सफलता हो कि यो मात्रै होइन, अरू पनि कार्यान्वयन पछिमा लाने तपाईँको कार्यक्रम आगामी योजना छ, त्यो पनि प्रस्ताव पारिदिनु होला। अर्को यो जलवायु परिवर्तन भन्ने कुरा चाहिँ आजको भोलि नै देखिने असर त होइन। यो लामो समय वातावरणमा पारेको प्रभावका कारण चाहिँ, नकारात्मक प्रभावको कारण चाहिँ जलवायु परिवर्तनको विभिन्न खालको चाहिँ त्यसको असर देखिने हो। जस्तै कि हिजो अस्तिकै जुन वर्षा भयो त्यो चाहिँ जलवायु परिवर्तनले नै हो कि होइन भन्ने कुरा अहिले रिसर्चको विषय छ। कसैले हो भनिराखेको छ भने कसैले यो हुन सक्दैन भनिराखेको अवस्था छ। अब जसरी यो बेमौसमी वर्षाले धानबाली क्षति गर्ने त यो पहिला नि भइ नै रहेको हो। हामी सानो बेलादेखि नै यो असिना पानी आउने, यो बाली नोक्सान गर्ने त भइ नै राखेको हो। तर यो पटक चाहिँ 81 देशैभरि यति ठुलो वर्षा भयो कि त्यो बाढीले चाहिँ नि बढी क्षति गरेको, पहिरोले क्षति गरेको कारणले चाहिँ यो ठुलो वर्षा चाहिँ जलवायु परिवर्तनको हो कि भन्ने भयो होइन। र हाम्रो भक्तपुरको कुरा गर्ने हो भने उपत्यकाकै कुरा गर्नुपर्छ, भक्तपुरले मात्र यो समाधान हुँदैन। काठमाडौँ उपत्यका एउटा कचौरा आकारको उपत्यका हो, जहाँ चाहिँ दिनभरि जुन वायुमण्डलमा जुन खालको चाहिँ नि असर, नकारात्मक असर हुन्छ, वायु प्रदूषण हुन्छ, त्यो उपत्यकाको भौगोलिक बनावटका कारण चाहिँ उपत्यकाबाट बाहिर जान सक्दैन। दिनभरि उडेको धुलो मैलो बिहानी पख चाहिँ त्यो जमिनमै झर्छ। यो मैले 2058 सालमा वातावरण समाचार साप्ताहिकमा काम गर्ने बेलामा इँटाभट्टाकै रिपोर्टिङ गर्ने बेला मैले जाने कुरा हो। मैले त्यो बेला बुझेको कुरा हो होइन। त्यो बेलाको इँटाभट्टा अहिलेको खालको इँटाभट्टा थिएन। त्यो बेलाको चिम्नी सिस्टम थियो, त्यो बोकेर सार्ने सिस्टम थियो, फलामको हुन्थ्यो, अनि त्यसले धेरै प्रदूषण हुन्थ्यो। त्यही 58-59 सालकै सेरोफेरोमा भक्तपुरका इँटा व्यवसायहरू भारतसम्म गएर त्यहाँ अध्ययन अवलोकन गरेर अनि यो खालको फिक्स चिम्नी चाहिँ डेभलप गरेर वातावरणमा कम प्रभाव पार्यो। त्यतिखेर अहिले त्यो कम समस्या छ। त्यतिखेर यहाँ भक्तपुरको काउली काठमाडौँ ललितपुरको बजारमा प्रष्टै थाहा हुने, किनभने त्यो कालो हुन्थ्यो कि दिनभरि त्यो धुवा, राति त्यो शीतमा तल झरिसकेपछि त्यो काउली चाहिँ माथि सेतो हुँदैन, कालो कालो हुन्थ्यो होइन। यो भनेको त तत्कालै देखिने वातावरणीय प्रदूषणका कुराहरू। बाँकी कुरो जलवायु परिवर्तनसँग जोडेर कुरा गर्ने भने भक्तपुरको अहिले चाहिँ नि जुन लामो समय इँटाभट्टाले केही न केही असर त गरेकै हो। यो अब रिसर्च छैन, अब फ्याक्ट चाहिँ यही हो भन्ने कुरा त हामीसँग पनि प्रमाण छैन। तर प्र्याक्टिकली हामी व्यावहारिक रूपमा बुझ्दै भन्ने हो भने अनि भक्तपुर एउटा चाहिँ नि कृषि प्रधान क्षेत्र हो। यहाँ अधिकांश चाहिँ जमिन हो चाहिँ कृषिमा प्रयोग हुन्छ। प्लस चाहिँ भक्तपुर यो वन जङ्गली क्षेत्रीय हिसाबले अति न्यून वन जङ्गल हरियाली भएको ठाउँ हो। अब रासायनिक मलको यो जुन पहिला रासायनिक मल प्रयोग गरिन्थेन। यो देशकै कृषि नीतिले चाहिँ नि तपाईँको राष्ट्रिय अर्थतन्त्रमा कृषिको उत्पादन बढाउने भनेर जति यो 20-22 साल पछाडि 25-26 साल 30 सालको हाराहारीमा रासायनिक मललाई जुन खालको चाहिँ एउटा चाहिँ नि बढावा दियो, राष्ट्रिय नीतिले नै यो नेपाल सरकारकै त्यतिखेरको तात्कालीन सरकारकै नीति अन्तर्गत रासायनिक मल चाहिँ कृषकहरूलाई प्रयोगको लागि नेपालमा सम्भवतः सहकारी जन्मेकै यो मल कृषि रासायनिक मल चाहिँ गाउँ गाउँसम्म पुर्याउनको लागि नेपालमा सहकारी जन्मियो होइन। यसरी रासायनिक मलको बढ्दो प्रयोग सँगसँगै बिस्तारै देखियो या बिस्तारै चाहिँ यहाँको चाहिँ नि माटो बिग्रियो। इँटाभट्टाले चाहिँ नि तपाईँको चाहिँ नि यहाँको माटो त मलिलो माटो त इँटामा लगिहाल्यो। सँगसँगै उत्पादन घट्नु त स्वाभाविकै हो। सँगसँगै अर्को कुरा चाहिँ अहिले पछिल्लो चरणमा जलवायु परिवर्तनमा असर पार्नको लागि भक्तपुरको रोल चाहिँ के देखिएको छ भने त्यो बढ्दो जनसङ्ख्या चाप। बढ्दो चाहिँ नि भक्तपुरमा यो जनसङ्ख्याको चापले गर्दाखेरि अहिले यो डाँडासम्म प्लटिङको विकास भएको छ। र डाँडा प्लटिङ विकास सँगसँगै भक्तपुर हिजोको भक्तपुर देखिँदैन। हिजो भक्तपुर माथिबाट हेर्दाखेरि डाँडा देखिन्थ्यो भने यसै गरी चाहिँ नि तपाईँको प्लानिङ हुँदै जाने हो भने अर्को 5-7 वर्ष 10 वर्ष पछाडि भक्तपुर त एउटा चाहिँ तराई जस्तो एउटा मैदानमा परिणत हुनसक्छ। यसले भनेको भक्तपुरको आफ्नो प्राकृतिक भू बनावटको स्वरूपै परिवर्तन हुँदैछ होइन। यी कुराहरूमा चाहिँ नि सँगसँगै जसरी मान्छे बढिसकेपछि गाडीहरू बढ्ने स्वाभाविक नै हो। बाटो बढ्छ, गाडी बढिसकेपछि गाडीले फाल्ने त्यो धुवाँहरू नदेखिने
त्यो सँगसँगै त्यो धुवाँहरूले गर्दाखेरि यो उपत्यकाको वायुमण्डलमा असर गर्छ। यसको कालान्तरमा देखिने भनेको त्यो कारणले गर्दाखेरि अघि हामी अनौपचारिक कार्यक्रमभन्दा अगाडि सुरु गरेका थियौँ, यहाँ कुहिरो लाग्न छोडिसक्यो। त्यो कुहिरो लाग्न छोड्नु भनेको यहाँ खुल्ला क्षेत्र कम हुनु हो नि, जहाँ खुल्ला क्षेत्र बढी हुन्छ, जहाँ चाहिँ यो हरियाली धेरै हुन्छ त्यहाँ चाहिँ कुहिरो लाग्छ, जाडो महिनामा कुहिरो लाग्छ। तर काठमाडौँ उपत्यकामा अहिले कुहिरो लाग्न छोडिसकेको कारण चाहिँ यो बढ्दो जनघनत्व नै हो, यसलाई नियन्त्रण गर्नुपर्छ। अब यी कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ नि यो हाम्रो के अरे पत्रकारिताको आँखाले हेर्ने हो भने हाम्रा साथीहरूले रिपोर्टिङ नगर्ने होइन, गर्ने हुन्। तर गर्दाखेरि धेरै कुराहरू समस्या साथीले राखिसक्नुभयो। 2-4वटा समस्याहरू उहाँले ठ्याक्कै पाइन्ट आउट गर्न सक्नु भएन, तर समस्या राख्नुभयो। के हो भन्दाखेरि यस्तो कुराहरू रिपोर्टिङ गर्दाखेरि लामो समय खर्च हुन्छ, रिपोर्टरको त्यहाँ पैसा पनि खर्च हुन्छ, आर्थिकको कुरा पनि आउँछ होइन। तर सञ्चार गृहले जुनसुकै समाचार आज एउटा चाहिँ यहाँ प्रचण्ड आएर बोल्यो अथवा ओली आएर बोल्यो अथवा शेरबहादुर आएर बोल्यो, त्यो समाचार गरे पनि त्यति नै पैसा दिन्छ। यस्ता कुराहरूमा रिसर्च गरेर लामो समय लगाएर धेरै पैसा खर्च गरेर रिपोर्टिङ गरे पनि पैसा उति नै दिन्छ। त्यो कारणले चाहेर पनि हाम्रो साथीहरूले चाहिँ यस्ता विषयहरूमा कलम चलाउनलाई गाह्रो छ। नमस्कार सर, म अहिले टिआईबाट भन्नुपर्दा त वर्ष धेरैवटा मिटिङमा मैले भाग लिएको छु होइन, पहिले पनि भूकम्प सम्बन्धी सबै सम्बन्धी। अब टिआईले के काम गर्छ भन्ने त तपाईँलाई थाहा नै छ, यो मात्रको काम होइन, हामीले त हरेक सेक्टरमा सुशासन कायम होस्, भ्रष्टाचार नहोस् भनेर कुरा गर्ने हो। हामीले यो क्लाइमेट चेन्जको बारेमा क्लाइमेट फाइनेन्स गभर्नेन्स चाहिँ हुनुपर्छ भनेर कुरा गरिरहेको छौँ हरेक नगरपालिकाहरूमा जाँदाखेरि, र हामीले सेन्ट्रल लेभलमा पनि अन्तको कुरा गर्दाखेरि पनि एटलिस्ट क्लाइमेटमा भएको बजेट चाहिँ रकमान्तर नगरिदिनुहोस्। मैले महालेखा परीक्षकको उसमा पनि म सल्लाहकारमा नियुक्त भएको छु, त्यसमा पनि कुरा हुँदाखेरि अहिले बेरोजगारको कुरा हुँदाखेरि एटलिस्ट यो क्लाइमेटको कुरामा मेजर इस्युहरूमा चाहिँ तपाईँहरूले रकमान्तर बजेट चाहिँ रकमान्तर नगरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरिरहेको छ। अब हामी त एउटा नागरिक संस्था हो, हामीले रिक्वेस्ट गर्ने र जनचेतना जगाउने मात्रै हो, प्रेसर ग्रुप गर्ने हो, सरकारलाई प्रेसर दिने यो मात्रै हो होइन। अनि अब यो क्लाइमेटको कुरा आउँदाखेरि हामीले अलिकति जिल्लामा मात्र गरेका छौँ, भूकम्पको जस्तो धेरैवटामा छैन, र हामीले त्यसलाई मापन गरेर कुनै पनि पाइलट जिल्लाहरूमा गरिसकेपछि अनि त्यो इस्यु भयो भने अर्कोमा जाने हो होइन। र त्यसमाथि पनि अब हाम्रो त फेरि फन्डको कुरा आउँछ, फन्डबाट नै गर्ने हो। नेपालले यस्तो छैन कि सुशासन कायम गर्नको लागि सुशासनमा काम गर्ने संस्थाहरूलाई दह्रो बनाउनुपर्छ भन्ने छैन, उल्टो खारेज गर्नुपर्छ भन्ने देशमा हामी जन्मेका छौँ। त्यस कारणले हामीलाई पनि काम गर्न गाह्रो छ। कहिलेकाहीँ त भन्छ कि हाम्रो विरोध गर्नेहरूलाई चाहिँ या त सम्पत्ति शुद्धिकरणमा लगाइदिनु पऱ्यो या त अख्तियार लाउनु पऱ्यो भनेर भन्छन् पनि हामीलाई पनि। तैपनि हामी त्यस्तो डराएर हिँड्दैन, किनभने हाम्रो सामाजिक दायित्व छ। हामी यही सेक्टरमा काम गर्दाखेरि चाहिँ हामीले सबै बुझेर नै गएका हुन्छौँ होइन। अब म पनि भक्तपुरमै जन्मेर भक्तपुरमै हुर्केको हो। तपाईँले अघि जुन तुसारो लाग्दैन भन्नुभयो, हामी सानोमा कटौरामा आइसक्रिम पाउँदैन थियो, त्यो बेला बरफ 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 भनेर कटाएर चाहिँ कौसीमा राख्थ्यौँ है, अनि त्यसमा आइस जमेको निकाल्थ्यौँ। तपाईँहरूभन्दा त म त अलि धेरै उमेर पुरानो भइसक्यो है। त्यो होइन, अब त्यो अवस्थामा त्यो दुईतिर सबै सेतै हुन्थ्यो, सेताम्यै हुन्थ्यो। त्यो अवस्था अहिले छैन, किनभने स्वेटर ल्याएर कोट ल्याएर कतिवटा लुगा लाएर हिँड्नुपर्ने अवस्था छ। अहिले हामी यत्तिकै हिँड्न सक्छौँ। त्यस कारणले क्लाइमेट चेन्ज अभियसली भइरहेको छ भक्तपुरमा। भक्तपुर त काठमाडौँबाट ललितपुरभन्दा अलिक चिसै ठाउँ पनि हो, तर अहिले चिसो छैन। त्यस कारणले जुन अहिले इँटा भट्टाले गर्दाखेरि पनि मैले कतिपय ठाउँमा सुनेको छु, तपाईँले काउली भने जस्तै सबै तरकारीहरू सबै काले भएर काम नलाग्ने भयो भनेर तातलीतिर यताउति सबैतिर पुरा आइरहेकै थियो होइन। अब यो हुँदाखेरि क्लाइमेट चेन्जलाई हामीले सायद यो समुदाय नगरपालिकासँग कुरा गर्दाखेरि हामीले भनेको थियौँ एटलिस्ट डम्पिङ साइट नबनाइदिनुहोस् होइन। अनि यो क्लाइमेट चेन्जको लागि चाहिँ अलिकति बजेटहरू तपाईँले अर्कोमा रकमान्तर नगरिदिनुहोस्, त्यो बारेमा चाहिँ काम गरिदिनुहोस् एटलिस्ट। किनभने भोलि गएर क्लाइमेट चेन्जको असरले जुन आज हामीले भोगिरहेछौँ नि, अब त्यो लेट मनसुन भन्ने हो कि
फेरि क्लाइमेट चेन्जको असर भन्ने हो कि असिना पानी यतिखेर चाहिँ आउँदैन थियो। दसैँसम्म हिले दसैँ हुन्थ्यो, दसैँ सकिसकेपछि चाहिँ उनी बन्दै हुन्थ्यो। तर यस्तो आउनु त क्लाइमेट चेन्जकै हो, किनभने ग्लेसियर भित्रभित्रै पहाडभित्र ग्लेसियर पग्लेर त्यो माटो टाँच्न नसकेर त्यो फुकेपछि अनि त्यसमा पानी परेपछि अनि त्यो फुकेर सबै निस्क्यो। अनि हिलो आएछ, मेलम्ची सबै आएको। त्यस कारणले अब जनताहरूले बुझ्दैनन्। अब त्यो बुझाउने मान्छे को भन्दा या त विज्ञहरूले भनेको सरकारले मानिरहेको छैन, विज्ञहरूलाई टेरेकै छैन, सबै सर्वज्ञ नै भएको छ। अनि अब जनताहरूलाई अवेरनेस गर्ने भनेको चौथो अङ्ग तपाईँहरू नै हो, तपाईँहरूले नै गर्ने हो। तपाईँहरूले एउटा कलमले त लाखौँले पढ्छ, कमसेकम हजारौँले सम्झिन्छ। त्यस कारणले हामीले तपाईँहरूसँग बसेर तपाईँहरूले के कस्तो किसिमको हडल्सहरू पाउनु भएको छ, के कस्तो भएको छ भनेर हामीले हेरेका थियौँ। अब हामीले पत्रकारहरूलाई अहिले चाहिँ होइन, अब ग्लोबल वार्मिङको कुरामा, क्लाइमेट चेन्जको कुरामा पनि अब विश्व परिवेश हेर्ने हो भने त तपाईँहरूलाई पनि थाहा छ, पहिलेको ट्रम्पले चाहिँ नदिएपछि अहिले अमेरिकाले दिने भएपछि त्यो फन्ड बढ्ने हुन्छ र अब यो विषयमा काम हुन्छ। किनभने अब मानव सभ्यता नै जोगिन्छ कि जोगिँदैन भन्ने कुरा आयो कि परिस्थिति धेरै आइसक्यो नि त, धेरै खराब भइसक्यो, वा धेरै टेम्परेचर हाई भइसक्यो, हरेक ठाउँमा पग्लिन थालिसक्यो, ग्लेसियरहरू पग्लिन थालिसक्यो। भोलि त यो पहाडहरू कुनै पनि अरूमा जस्तै पहाडै ढिक्कै गइरहेछ इन्डियामा पनि। यहाँको अहिलेको पहाडहरू सबै ढिक्का गयो भने के हुने त भन्ने कुरा आइसक्यो। उब्जनी कहाँबाट हुने, के खाने, कहाँ बस्ने, मानव सभ्यतालाई कसरी जोगाउने भन्ने कुराले हो। अल्टिमेट भनेको यो पृथ्वी जोगाएर मानव सभ्यताको लङ लास्टिङको लागि हामीले यो ग्लोबल वार्मिङलाई रोक्नुपर्ने हो। त्यसको लागि चाहिँ अब तपाईँहरूले पनि आफ्नो मिडियामा भन्दा हुन्छ, यसलाई चाहिँ अलिकति स्थान दिउँ भनेर। अनि अर्को कुरा आयो हामीले यो फेलोसिपको कुरा। हामीले हामीले पहिले फेलोसिप पनि दिने गरेका थियौँ। त्यो केमा भने हामीले इन्भेस्टिगेटिभ जर्नलिजमहरूमा चाहिँ दिएका थियौँ होइन, पहिले दिएका थियौँ। अहिले हाम्रो पनि त्यो छैन। अब सायद क्लाइमेट चेन्जको हाम्रो यो डिसेम्बरसम्म मात्रै हो, त्यो पनि अझ 9 महिना म्याद थपेर मात्रै हो। अब त्यसपछि अगाडि आयो भने चाहिँ हामी त्यसलाई चाहिँ विचार गर्नेछौँ। किनभने फेलोसिप नदिकन हामीले पनि अलिकति इस्युहरू उठाउन चाहिँ गाह्रो हुने रहेछ कि। धेरैवटामा चाहिँ हामीले इन्भेस्टिगेटिभ जर्नलिस्टहरूलाई फेलोसिप दिइसकेपछि राम्रो रिपोर्टहरू आएको थियो। साँच्चीकै रिपोर्ट कलेक्सन नै गर्ने भयो भने त्यो नगरी पनि नहुने रहेछ। किन रिसर्चबाट रिपोर्ट फाइन्ड आउट गर्दाखेरि हामीले 12वटा जिल्लामा 12वटा उसमा गरेको थियौँ। त्यसपछि नेपालभरको चाहियो भनेर भन्ने मार्फत कार्यालय सबभन्दा प्रष्ट भनेर हामीले रिपोर्ट निकालेका थियौँ नि। सर्टेन जिल्लाहरू मात्र गरेको हो हामीले, पकेट एरियामा मात्रै। अब यसमा पनि हामीले सर्टेन जिल्लामा मात्र गरेका छौँ होइन। अनि अब अहिले चाहिँ हाम्रो काठमाडौँमा मात्रै छ काम गरेको। अनि त्यही भएको हुनाले हामी अहिले भक्तपुरमा के फरक छ भनेर आएको छौँ होइन। अब पछि भयो भने हामीले गर्ने हो। अब तपाईँहरू मार्फत पनि हामीले के भन्न चाहन्छौँ भने यो यसमा आएको बजेट चाहिँ रकमान्तर गरेर अर्कोतिर नजाओस्। किनभने भोलि त जति पैसा भए पनि त्यो जनप्रतिनिधिहरूको सन्तान, शाखा सन्तान बाँच्छ, कहाँ बस्ने त, बाँच्न पाउँछ कि पाउँदैन छ भने चाहिँ हामीलाई फेरि रिपोर्टिङ गरिदिनुहोस् होइन। अनि हामीले भनेको यो अहिले सबै गरेर रिपोर्टिङ गरेर ग्लोबल प्रेसर गर्नको लागि पनि हो। टिआईले गर्ने बेलामा ग्लोबली रिपोर्ट जान्छ छ भने चाहिँ हामीलाई फेरि रिपोर्टिङ गरिदिनुहोस् होइन। अनि हामीले भनेको यो अहिले सबै गरेर रिपोर्टिङ गरेर ग्लोबल प्रेसर गर्नको लागि पनि हो। टिआईले गर्ने बेलामा ग्लोबली रिपोर्ट जान्छ, त्यो किसिमले चाहिँ तपाईँहरूले पनि लेखिदिनु पऱ्यो। हाम्रो पुस्ताहरू भोलि पर्सि के गरी बाँच्छ, के गरी खाने, हाम्रै पुस्तालाई गाह्रो भइसक्यो। सबैले एसी राख्छ, ल त पैसा छ भनेर त्यो एसीको तातो बाहिर फाला, बाहिर त झन् बढी तातो भएको छ, त्यो त कसैले देखाएको छैन होइन। त्यस कारणले अलिकति पानीहरूकोमा मिनिमाइज गर्ने यस्तो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिइदिनु भए हामीलाई पनि सजिलो हुन्थ्यो र केही